3.2 हो एक्सटेन्सन अफ टाइम। एक्सटेन्सन अफ टाइममा डिलेजको कुराहरू पढ्न जरुरी छ। जस्तै टाइम एक्सटेन्सन गर्नुपर्छ भन्ने कुरा त युजली इनेभिटेबल हुन्छ हैन। प्रोजेक्टको इन्टेन्डेड प्रोजेक्ट कम्प्लिसन टाइम भन्दा चाहिँ डिले अगाडि डिले हुनसक्छ। त्यो हुनाले डिलेलाई हामीले कसरी चाहिँ एनालाइसिस गर्ने भन्ने विषय चाहिँ इम्पोर्टेन्ट बाटो हो के। सो अक्सर गरेर कन्स्ट्रक्सनको डिलेमा चाहिँ कति प्रकारको डिलेहरू हुन्छ अथवा ढिला के कारणले हुन्छ भनेर हेर्ने हो भने डिले चाहिँ हामीसँग 3 किसिमको हुन्छ। एउटा डिले हुन्छ एक्सक्युजेबल डिले भनेको कन्ट्र्याक्टरले त्यसको एक्सक्युज पाउँछ र एक्सटेन्सन अफ टाइम दिनको लागि चाहिँ कुनै समस्या हुँदैन, त्यो भनेको एक्सक्युजेबल डिले हो। एक्सक्युजेबल डिले चाहिँ 2 किसिमको हुन्छ, एउटा कम्पेन्सेबलको डिले, अर्को नन कम्पेन्सेबलको डिले। कम्पेन्सेबलको डिले भनेको चाहिँ कस्तो हुने भने उसलाई चाहिँ टाइम एक्सटेन्सन सँगसँगै हामीले कस्ट पनि एक्स्ट्रा दिनु पर्यो भने कम्पेन्सेबल हुन्छ भने कस्ट चाहिँ नदिने खालि टाइम मात्रै एक्सटेन्सन गर्नु पर्यो भने चाहिँ नन कम्पेन्सेबल डिले हुन्छ। अहिलेलाई त्यति बुझिराखौँ। नन एक्सक्युजेबल डिले भनेको कन्ट्र्याक्टरको आफ्नो कारणले गर्दा डिले भएको छ भने उसलाई चाहिँ कुनै खालको एक्सक्युज रहेन। त्यो उसको आफ्नो पर्फर्मेन्स चाहिँ बिग्रेको कारणले गर्दा अथवा उसको पर्फर्मेन्स उसले राम्रोसँग पुरा नगरेको कारणले गर्दा डिले हुन गयो भने डिले चाहिँ नन एक्सक्युजेबल डिले हो। नन एक्सक्युजेबल डिले भयो भने उसलाई लिक्विडेटेड ड्यामेज तिराउनु पर्यो, डिले ड्यामेज तिराउनु पर्यो, एक्सक्युजेबल डिले हो भने। तेस्रो टाइपमा चाहिँ कन्करेन्ट डिले हुन्छ। कन्करेन्ट डिले भनेको चाहिँ एउटा डिले सँगसँगै अन्य डिलेका एस्पेक्टहरू पनि जोडिएर आउँछ भने त्यस्तो कारणले गर्दाखेरि क्युमुलेटिभ असर गर्छ प्रोजेक्टलाई, त्यसलाई चाहिँ हामीले कन्करेन्ट डिले भनेर भन्छौँ। सो डिले चाहिँ इनेभिटेबल छ, डिले हुनसक्छ प्रोजेक्टमा। इन्टेन्डेड प्रोजेक्ट कम्प्लिसनको टाइम भन्दा प्रोजेक्टको ड्युरेसन बढ्न सक्छ। त्यो बढ्न सक्ने कारणहरू धेरै हुनसक्छ। के कारणले बढ्छ भन्ने कुराको हकमा हामीले अगाडिको पार्टमा चाहिँ क्लेमको कुराहरूमा जोडिसकेका छौँ होइन। क्लेमको कारणले गर्दा डिले हुनसक्छ। क्लेम कसरी उठ्छ त भन्दा कन्ट्र्याक्टरले इनिसिएसन गर्न सक्छ जसको कारणले गर्दा नन एक्सक्युजेबल डिले हुनसक्छ, क्लाइन्टले इनिसिएसन गर्नुपर्छ या डिजाइनरले इनिसिएसन गर्न सक्छ जसको कारणले गर्दाखेरि एक्सक्युजेबल डिले हुनसक्छ। कन्करेन्ट डिले भनेको चाहिँ हामीसँग चाहिँ यदि एउटा डिले मात्रै होइन कि एकैचोटि 3-4वटा डिलेका एस्पेक्टहरू चाहिँ एकमुष्ट रूपमा देखा परे भने त्यसलाई चाहिँ कन्करेन्ट डिले भनेर भन्छौँ। सो 3.2 भनेको चाहिँ एक्सटेन्सन अफ टाइमसँग रिलेटेड हो। त्यो टाइमसँग रिलेटेड एक्सटेन्सनको कुराको हकमा पहिला डिलेको कुरा बुझ्नु पर्यो अनि आफ्टर देन एक्सटेन्सन अफ टाइमको कन्ट्र्याक्टको क्लजेसलाई चाहिँ हामीले बुझ्नु जरुरी छ। सो यसलाई यी टाइप्स अफ डिलेलाई चाहिँ अलिकति डिटेलमा पढ्नु अब। पहिलो छ एक्सक्युजेबल डिले। एक्सक्युजेबल डिले भनिसकेपछि फर्स्टमा एकदमै याद गर्नुपर्ने कुरा के हो भने एक्सक्युज कसले पाउँछ त भन्दा कन्ट्र्याक्टरले पाउने हो। कन्ट्र्याक्टरले यदि बहाना पाउँछ डिलेको चाहिँ कम्पेन्सेट गर्नको लागि उसले चाहना गर्छ भने त्यस्ता डिलेहरू चाहिँ कन्ट्र्याक्टरको तर्फबाट भन्दा पनि इम्प्लोयर र इम्प्लोयरको रिप्रेजेन्टेटिभबाट गरेका डिलेको कारणले गर्दा एक्सक्युजेबल हुने हो। सो कन्ट्र्याक्टरको फल्टको कारणले गर्दा होइन र इभन सुरुको स्टान्डमा हेर्ने भने ओनरको कारणले गर्दा पनि होइन भने एक्सक्युजेबल डिले हुन्छ भनेर भन्न सकिन्छ। तर इनफ्याक्ट कन्ट्र्याक्टरलाई हामीले एक्सटेन्सन अफ टाइमलाई चाहिँ इन्टाइटल गर्ने क्रममा त्यो कन्ट्र्याक्टरले चाहिँ आफ्नो कारणबाट डिले नभइकन इम्प्लोयरले टाइमली करेक्सन नगरेका कारणले, इम्प्लोयरले टाइमली अप्रुभल नदिएको कारणले, इम्प्लोयरको सेड्युलमा चाहिँ इम्प्लोयरले इन्स्ट्रक्सन दिनबाट चाहिँ ढिला गरेको कारणले गर्दा, ड्राइङ सबमिसन गरिसकेपछि अप्रुभल गर्न टाइम लागेको कारणले गर्दा, या इम्प्लोयरको पर्फर्मेन्समा चाहिँ सेटब्याकहरू भएको कारणले गर्दा कन्ट्र्याक्ट एक्जिक्युसन गर्न सकिएन भने त्यो कारणबाट यदि डिले हुन्छ भने त्यो चाहिँ कन्ट्र्याक्टरको लागि कम्पेन्सेबल हुन्छ या एक्सक्युजेबल डिलेको रूपमा जान्छ। सो एक्सक्युजेबल डिले भनेको मिनिङ चाहिँ के हो भने कन्ट्र्याक्टर यसमा चाहिँ के हुन जरुरी भएन भन्दा कन्ट्र्याक्टर आफू डिफल्टमा पर्नु भएन, कन्ट्र्याक्टरले आफ्नो पर्फर्मेन्स चाहिँ प्रपरली पुरा गर्न पर्यो। तर कन्ट्र्याक्टरको कारणलेबाट भन्दा पनि अन्य कारणबाट चाहिँ डिले हुन गयो भने त्यो चाहिँ एक्सक्युजेबल डिले फर द कन्ट्र्याक्टर हुन्छ भनेर बुझ्नु पर्यो, जसको कारणले गर्दा हामीले टाइम पनि कम्पेन्सेट गर्नुपर्ने हुनसक्छ, कस्ट पनि कम्पेन्सेट गर्नुपर्ने हुनसक्छ। अब एक्सक्युजेबल डिले हुन सक्ने कारणहरू के हुनसक्छ त भन्दा डिले चाहिँ आइदर पार्टीले कज गरेको हुन नपर्ने
तर ओनरको कारणले चाहिँ डिले भएको हुनसक्छ र इन्जिनियरको कारणले गर्दा चाहिँ डिले हुनसक्छ भने त्यो ओनर त इन्जिनियरले चाहिँ टाइमली कुनै कुराको अप्रुभल नदिएको कारणले गर्दा चाहिँ डिले भयो भने त्यो चाहिँ सबै एक्सक्युजेबल डिलेको एक्जाम्पल्सको लागि एक्सक्युजेबल डिलेको हकमा के हुनसक्छ त भन्दा कन्ट्र्याक्टरले मेटेरियल्स प्रोक्योरमेन्ट गर्नको लागि रेडी गरेर राख्यो त्यो मेटेरियल्सलाई अप्रुभल गर्नको लागि टेस्ट सर्टिफिकेट सहित चाहिँ उसले अप्रुभलको लागि इम्प्लोयर कहाँ पठायो इम्प्लोयरले अप्रुभल दिनलाई डिले गर्यो कन्ट्र्याक्टरले कुनै आइटम अफ वर्कको क्ल्यारिफिकेसनको लागि ड्रइङ्सको चाहिँ क्ल्यारिफिकेसन माग्यो इम्प्लोयरसँग इम्प्लोयरले त्यो डिले गर्यो अप्रुभल दिनको लागि कन्ट्र्याक्टरलाई प्रपरली इन्स्ट्रक्सन नदिकन इन्स्ट्रक्सनको क्ल्यारिटी नभएको कारणले गर्दा कन्ट्र्याक्टरले काम गर्न सकेन त्यो पनि एक्सक्युजेबल डिले होला टाइमली चाहिँ सेड्युललाई अपडेट गरेर पठाएको थियो कन्ट्र्याक्टरले त्यसलाई अप्रुभ गरेर चाहिँ एक्जिक्युट गर्ने जिम्मेवारी चाहिँ इम्प्लोयरको भयो इम्प्लोयरले टाइमली अप्रुभल नदिएको कारणले गर्दा कन्ट्र्याक्टरले प्लान अनुसार एक्जिक्युट गर्न सकेन यहाँ हामीले के बुझ्नु जरुरी छ भने एक्सक्युजेबल डिले भनेका त्यस्ता डिले हुन् जुन चाहिँ कन्ट्र्याक्टरको कारणले गर्दा भन्दा पनि कन्ट्र्याक्टरको भन्दा बाहिरको कारणबाट या कन्ट्र्याक्टर डिफल्ट भएको कारणले होइन कि या कन्ट्र्याक्टर पर्फर्मेन्स नगरेको कारणले होइन कि कन्ट्र्याक्टरको बसभन्दा बाहिर अरूले गरेको डिलेको कारणले गर्दा कन्ट्र्याक्टरले एक्सक्युजेबल डिलेको रूपमा चाहिँ प्लिड गर्न सक्छ भन्ने कुरा बुझ्नु पर्यो सो यसमा कन्ट्र्याक्टरको दोष केही होइन जो बाहिर हुने हो त्यो भनेको इम्प्लोयरको बाहिरको होला थर्ड पार्टीको होला के को हुनसक्छ जुन कुरा चाहिँ कन्ट्र्याक्टरको आफ्नो चाहिँ फ्रेमभन्दा बाहिरबाट डिले भयो भने त्यसलाई हामीले एक्सक्युजेबल डिले भन्छौँ दोस्रो छ नन एक्सक्युजेबल डिले नन एक्सक्युजेबल डिले भनेको चाहिँ कन्ट्र्याक्टरले जानी बुझी या उसको नेग्लिजेन्सको कारणले गर्दाखेरि भएको चाहिँ डिले भनेको नन एक्सक्युजेबल हो उसले स्लो प्रोग्रेस अफ वर्क गर्छ वर्कम्यानसिपको काम चाहिँ फल्टी छ उसले इनएडिक्वेट लेबर फोर्स चाहिँ मोबिलाइज गरेर कामलाई ढिलासुस्ती गरिरहेछ टाइमली मेटेरियल्सहरू प्रोक्योर गरेर बसिरहेको छैन उसको सब कन्ट्र्याक्टर्सहरूले पनि टाइमली चाहिँ कामहरूको आउटपुट दिइरहेको छैन भन्नुको अर्थ के हो भने कन्ट्र्याक्टरको कारणबाट यदि डिले हुन गयो प्रोजेक्टमा भने कन्ट्र्याक्टरको कारणबाट भन्ने कुरालाई पुष्टि कसरी गर्न सक्छौँ भने कन्ट्र्याक्टरले काम ढिला गरिरहेछ भने ढिला गर्ने धेरै चाहिँ आधारहरू हुनसक्छ त्यो धेरै बाहनाहरू हुनसक्छ त्यो जेसुकै बाहना भए पनि कन्ट्र्याक्टरको आफ्नो कारणबाट प्रोजेक्टको एक्टिभिटिजमा यदि डिले भएको छ भने त्यो चाहिँ नन एक्सक्युजेबल डिले हो नन एक्सक्युजेबल डिलेले के निम्ति आउँछ त भन्दा त्यो लिक्विडेटेड ड्यामेज तिराउनलाई प्रपरली नगरेको कारणबाट डिले हुन सक्छ आफ्नो काम प्रपरली गर्नुपर्ने जिम्मेवारी कन्ट्र्याक्टरको हो त्यो काम उसले टाइमली नगरेको कारणले गर्दा प्रोजेक्टको एक्टिभिटी सञ्चालन गर्नको लागि डिले हुन्छ भने त्यसलाई हामीले नन एक्सक्युजेबल डिले भन्छौँ नन एक्सक्युजेबल डिलेले लिक्विडेटेड ड्यामेजलाई आकर्षण गर्छ भन्ने बुझ्नु पर्यो अब एक्सक्युजेबल डिले अन्तर्गतको चाहिँ दुईवटा डिले हामीले एक्स्ट्रा चाहिँ क्याटेगोरी हिसाबले पढ्न जरुरी छ त्यो भनेको कम्पेन्सेबलको डिले र अर्को भनेको नन कम्पेन्सेबलको डिले कम्पेन्सेबलको डिले भनेको यस्तो अवस्थामा आउँछ कि जुन बेलामा चाहिँ कन्ट्र्याक्टरलाई एक्सक्युजेबल डिलेको आधारमा टाइम मात्र एक्सटेन्सन गर्नलाई दिने होइन कि टाइम सँगसँगै कस्ट पनि एक्स्ट्रा बर्डन भएको चिज दिनुपर्ने हो जस्तै कि कन्ट्र्याक्टरले बोल्डर मिक्स वेल अन्तर्गतको चाहिँ काम गर्ने क्रममा अर्थोकिन एक्साभिसन चाहिँ बिएमएसको कटिङ गर्नुपर्ने थियो तर अनफोर्सिन ग्राउन्ड कन्डिसनको कारणले गर्दा रक भेट्यो अब रक काट्नको लागि एक्स्ट्रा पैसा उसलाई चाहिने भयो जुन कुरा चाहिँ स्कोप अफ पिओक्यूमा छैन रक काट्नलाई एक त सेड्युल अनुसारको उसले त्यति ड्युरेसनभित्र सक्दैन टाइम त्यसै पनि एक्सटेन्सन हुने भयो तर उसले रेडियल्ली नयाँ काम चाहिँ गर्नुपर्ने भएको कारणले गर्दा उसलाई कस्ट पनि एक्सटेन्सन दिनुपर्ने भयो भनेपछि यदि टाइमको एक्सटेन्सन सँगसँगै कस्ट पनि एसोसिएटेड भएर आउँछ भने त्यो चाहिँ कम्पेन्सेबलको डिले हो या उसले एउटा काम गर्नको लागि इन्स्ट्रक्सन क्लियरली चाहिँ इम्प्लोयरबाट मागिरहेको थियो इन्जिनियरले अथवा इम्प्लोयरले चाहिँ क्लियरली इन्स्ट्रक्सन दिन नसकेको कारणले गर्दा काम डिले भयो डिले भएको कारणले गर्दा उसको आइडियल बसे म्यानपावरलाई उसले काम दिन सकेन काम नभएपछि उसले एक्स्ट्रा वेजेसहरू दिनुपर्ने भयो म्यानपावरलाई जसको कारणले गर्दा कस्ट बर्डन कन्ट्र्याक्टरलाई पर्न गयो
यो चिजहरू भनेको कम्पेन्सेबलको डिलेहरू। कम्पेन्सेबलको डिले भनेको मिनिङ के हो भने टाइम सँगसँगै कस्ट पनि एसोसिएटेड भएर आउने छ भने त्यसलाई चाहिँ कम्पेन्सेबलको डिले भनेर भन्छौँ। कम्पेन्सेबल डिले इज अ टाइप अफ द एक्सक्युजेबल डिले वेयर टाइम एन्ड कस्ट एक्सटेन्सन बोथ आर भ्यालिड फर द कन्ट्र्याक्ट अर कन्ट्र्याक्टर। त्यो भनेको चाहिँ कम्पेन्सेबलको डिले हो। अर्को डिले हुन्छ हामीसँग नन कम्पेन्सेबल डिले। नन कम्पेन्सेबल डिलेको मिनिङ भनेको चाहिँ कन्ट्र्याक्टरलाई हामीले एक्सटेन्सन अफ टाइम मात्रै दिने तर कस्ट दिने होइन। कस्ट यदि एक्स्ट्रा एसोसिएटेड नभइकन डिलेको लागि कम्पेन्सेट मात्रै गर्नु पर्यो भने टाइमको मात्रै एक्सटेन्सन दिएर चाहिँ उसलाई कम्पेन्सेट गर्न सकिने खालको डिले छ भने त्यो चाहिँ नन कम्पेन्सेबल डिले हो। जस्तै एडभर्स वेदर कन्डिसनको कारणले कन्ट्र्याक्टरले क्रिटिकल पाथमा भएको एक्टिभिटिजलाई एक्जिक्युट गर्नको लागि चाहिँ अप्रुभल खोजेको थियो, इम्प्लोयरले टाइमली अप्रुभल गर्यो। कन्ट्र्याक्टरले मेटेरियलसँग रिलेटेड अप्रुभल खोजेको थियो, अप्रुभल पनि टाइमली भयो। तर जब काम चाहिँ कमेन्समेन्ट गर्न स्टार्ट भयो एडभर्स वेदर कन्डिसनको कारणले गर्दाखेरि पानी पर्यो। मानौँ कङ्क्रिटिङको काम छ, त्यो 7 दिनसँग निर्धक्कसँग कन्टिन्युअसली पानी पर्यो। पानी परेको कारणले गर्दा, पानी परेको भन्ने कारण त इम्प्लोयरको कुनै दोष छैन त्यसमा। इम्प्लोयरले अप्रुभल नदिएको कारणले गर्दा काम रोकेको पनि होइन। एडभर्स वेदर कन्डिसनको कारणले गर्दा उसले एक्जिक्युट गर्न सकेन भनिसकेपछि उसको म्यान पावरलाई काम नभएको कारणले आइडल भएको होइन, पानी परेको कारणले आइडल राख्नु परेको अवस्था हो। त्यस्ता केसहरूको हकमा चाहिँ हामीले दिने भनेको नन कम्पेन्सेबल डिले हो। नन कम्पेन्सेबल डिलेले के कुरामा आकर्षण गर्छ त भन्दा प्रोजेक्टको ड्युरेसन एक्सटेन्सन गर्नलाई समस्या भएन, तर त्यसमा कस्ट एसोसिएटेड गरेर दिनुपर्ने आवश्यकता चाहिँ हुँदैन। सो एक्सक्युजेबल डिले अन्तर्गतको हामीसँग दुई किसिमको प्रकार भयो, एउटा कम्पेन्सेबल डिले र अर्को नन कम्पेन्सेबल डिले। कम्पेन्सेबलको डिलेको आधारमा हामीले हेर्ने हो भने टाइम सँगसँगै कस्ट पनि दिन जरुरी छ भने नन कम्पेन्सेबलको आधारमा हेर्ने हो भने चाहिँ कस्ट दिनु परेन, उसलाई टाइमको मात्रै कम्पेन्सेट गर्नु पर्यो। तेस्रो डिलेको टाइप्स छ, त्यो भनेको कन्करेन्ट डिले। मैले अघि नै भनेको थिएँ कन्करेन्ट डिले भनेको एउटै इभेन्टमा डिलेका विभिन्न इभेन्टहरू चाहिँ एकैचोटि आउने, पानी पनि पर्ने, अप्रुभल पनि ढिला हुने, मेटेरियल पनि टाइममा नपाउने, वर्कर्स पनि उसले मोबिलाइज गर्न नसक्ने, एकैचोटि सबै खालको डिले पर्यो भने त्यस्तो खालको डिलेलाई चाहिँ हामीले कन्करेन्ट डिले भनेर भन्छौँ। कन्करेन्ट डिले चाहिँ जब 2 या 2 भन्दा बढी डिलेका इभेन्ट्सहरू एकैपटक घट्छन् त्यस्तो बेलामा चाहिँ कन्करेन्ट डिलेहरू बस्छ भनेर भनिन्छ, जसको कारणले गर्दा प्रोजेक्टको इन्टेन्डेड कम्प्लिसन टाइम अथवा प्रोजेक्टको ओभरअल प्रोजेक्ट ड्युरेसनलाई चाहिँ एफेक्ट गर्छ भनेर भन्ने। कहिलेकाहीँ डिलेहरू कम्बिनेसन्सको हिसाबमा नै आउन सक्छ। कुनै बेलामा एक्सक्युजेबल डिले पनि सँगै आउन सक्छ, नन एक्सक्युजेबल डिले पनि सँगै बस्न सक्छ, कम्पेन्सेबल र नन कम्पेन्सेबलको डिले पनि सँगै हुन सक्छ। इट डिपेन्ड्स प्रोजेक्ट कुन स्टेटसबाट चाहिँ गुज्रिरहेछ, प्रोजेक्ट कुन स्टेटसबाट इम्प्लिमेन्ट भइरहेछ, त्यसको आधारमा चाहिँ विभिन्न कम्बिनेसन अफ डिलेजहरू पनि हुन सक्छ। र अब डिलेको रिजल्टेन्ट भनेको के हुन्छ भने डिटेलको रिजल्टेन्टले हामीलाई नयाँ सेड्युल बनाउनलाई हेल्प गर्छ। डिले हुनुको पछाडिको केही डोमिनेन्ट कजहरू हुन्छ र जसले डिले छ भनेर अर्को पार्टीलाई चाहिँ जानकारी दिन्छ नि अथवा क्लेम गर्छ नि। जस्तै इम्प्लोयरलाई तिमीले टाइमली अप्रुभल नदिएको कारणले गर्दा मेरो म्यान पावर आइडियल बस्नु पर्यो, त्यो कारणले गर्दा त्यसको चाहिँ एक्स्ट्रा कस्ट मलाई बर्डन हो, त्यसको चाहिँ कम्पेन्सेबलको लागि मैले चाहिँ क्लेम गर्छु भनेर उसले क्लेम गर्छ भने क्लेम गर्ने पार्टी भनेको क्लेमेन्ट हो। यस्तो केसमा क्लेम गर्ने पार्टीलाई नै एभिडेन्स चाहिँ आफूले पर्याप्त मात्रामा पुरा गरेर दिनुपर्छ भनेर भन्छ। अर्थात् क्लेमेन्ट जो हो उसैलाई चाहिँ प्रुफ अफ द बर्डनको जिम्मेवारी दिएको हुन्छ। प्रुफ अफ द बर्डन भनेको क्लेम गर्ने मान्छेले नै एभिडेन्सहरू आफूले तयार गर्नुपर्छ भन्ने विषय हो। सो त्यो भनेको रिजल्टेन्ट डिले या डिले भइसकेपछि त्यसको आउटकम के आउँछ भन्ने विषयमा चाहिँ हामीले डिस्कसन गर्न सक्छौँ। सो इन सर्टमा हामीले हेर्ने हो भने टाइप्स अफ डिले हेरेर चाहिँ डिफाइन गर्दाखेरि डिलेको मेजरली 3टा क्याटेगोरीमा हामीले बाँड्न सक्छौँ। एउटा एक्सक्युजेबल डिले, नन एक्सक्युजेबल डिले र कन्करेन्ट डिले। एक्सक्युजेबल डिलेलाई फर्दर क्याटेगोराइज गर्ने क्रममा कम्पेन्सेबलको डिले र नन कम्पेन्सेबलको डिले भनेर हेर्न सक्छौँ।
एक्सक्युजेबल डिले भनेको कन्ट्र्याक्टर डिफल्ट नभइकन, कन्ट्र्याक्टरको कारणबाट नभइकन अन्य कारणबाट इम्प्लोयरको चाहिँ त्यसै गरी इन्जिनियरको या थर्ड पार्टी कुनै कारणबाट चाहिँ डिले भएको छ भने त्यसको डिलेको इफेक्ट कन्ट्र्याक्टरलाई पर्छ र कन्ट्र्याक्टरलाई कम्पेन्सेट गर्नुपर्छ या एक्सक्युजेबल हो भन्ने कुरा बुझ्नुपर्छ। एक्सक्युजेबल डिलेमा जहाँ चाहिँ टाइम सँगसँगै कस्ट पनि हामीले निर्धारण गरेर उसलाई चाहिँ दिन्छौँ भने त्यो कम्पेन्सेबल डिले भयो भने नन कम्पेन्सेबल डिले भनेको चाहिँ टाइम मात्रैको एक्सटेन्सन गर्ने, कस्टलाई चाहिँ नदिने भनेको नन कम्पेन्सेबल। त्यसै गरी नन एक्सक्युजेबल डिले भनेको चाहिँ कन्ट्र्याक्टरको कारणले गर्दा, कन्ट्र्याक्टर सिग्निफिकेन्टली आफ्नो पर्फर्मेन्स राम्रोसँग नगरेको कारणले गर्दा या कन्ट्र्याक्टर डिफल्ट भयो भने त्यसबाट आउने डिले भनेको नन एक्सक्युजेबल डिले हो। यसमा हामीले केही कुरा कम्पेन्सेट गर्नु परेन, कन्ट्र्याक्टरलाई उल्टो लिक्विडिटी ड्यामेज या डिले ड्यामेज तिराउनु पर्ने अवस्था हुनसक्छ। भने कन्करेन्ट डिले भनेको चाहिँ एक वा एकभन्दा बढी, एकैपटक एकभन्दा बढी चाहिँ डिलेजहरू सँगै आयो भने जसको कारणले गर्दा प्रोजेक्ट इन्टेन्डेड कम्प्लिसन टाइममा असर गर्छ भने त्यसलाई कन्करेन्ट डिले भनेर भन्छौँ। सो एक्सटेन्सन अफ टाइमसँग रिलेटेड डिले किन इम्पोर्टेन्ट छ भने नि हामीले के हेर्न सक्छौँ हेरौँ त, प्रोजेक्टको निर्धारित समयलाई म्याथअप गर्नु पऱ्यो भने या एक्सटेन्सन दिनु पऱ्यो भने त्यत्तिकै मौखिकको आधारमा एक्सटेन्सन दिएर हुन्छ त? त्यसलाई डिलेको एनालाइसिस गर्नु जरुरी छैन। कसको जिम्मेवारी थियो काम, प्रोजेक्टको एक्टिभिटिजलाई चाहिँ सेड्युल अनुसार मोबिलाइज गर्नको लागि या पुरा गर्नको लागि, कसले चाहिँ आफ्नो पर्फर्मेन्स नगरेको कारणले गर्दा डिले भएको, यस्ता कुराहरू जान्नु जरुरी भएन र एक्सटेन्सन अफ टाइम दिनको लागि। एक्सटेन्सन अफ टाइम दिनको लागि या एक्सटेन्सन अफ कस्ट दिनको लागि चाहिँ प्रपरली डिलेको बारेमा एनालाइसिस गर्नु जरुरी हुन्छ। त्यही कारणले पहिला डिले कति प्रकारको हुन्छ भन्ने कुराको पनि जानकारी लिनु जरुरी भयो। अब यो थ्योरिटिकल कुरा पढिसकेपछि हामीले कम्पेन्सेसनको इभेन्टमा अथवा सर हजुर हजुर सर यो जुन त्यो नन कम्पेन्सेबल भन्नुभयो नि हजुरले, त्यहाँ एडभर्स कन्डिसनको एक्जाम्पल दिनुभयो नि। यदि कन्ट्र्याक्टरले जस्तै इक्विपमेन्टहरू हायर गरेको छ भने त्यस्तो बेला अब वेदर कन्डिसनले गर्दा काम गर्न पाएन भने उसले क्लेम गर्न पाउँछ कि पाउँदैन सर? वेदर कन्डिसनको कारणले गर्दा उसले इक्विपमेन्ट हायर गरिकन पनि काम गर्न पाएन भने त्यो चाहिँ एक्सक्युजेबल डिले त भयो तर नन कम्पेन्सेबल भयो क्या। कम्पेन्सेबलको मिनिङ भनेको टाइम होइन कि, कम्पेन्सेबलको मिनिङ भनेको कस्ट हो। उसले कम्पेन्सेबलको डिलेमा चाहिँ टाइम र कस्ट दुइटै चिज पाउने भयो होइन, तर नन कम्पेन्सेबलको डिलेमा चाहिँ उसले टाइमको कुरा मात्रै पाउने भयो, कस्ट चाहिँ उसले पाउँदैन भन्नु खोजे हो। ल अब हामीले एक्चुअली हेर्ने हो भने नि कम्पेन्सेबल पाउन सक्ने चाहिँ प्रावधानहरू के हुन्छ भनेर हेर्ने हो भने कन्ट्र्याक्टरले कस्तो कस्तो केसमा चाहिँ आफूलाई कम्पेन्सेट गर्न पाउँछ अथवा कम्पेन्सेसनको लागि चाहिँ उसले क्लेम गर्न पाउँछ भन्ने विषयमा हेर्ने हो भने कम्पेन्सेबलको इभेन्ट्सको रूपमा कन्डिसन अफ कन्ट्र्याक्टले चाहिँ पहिल्यै तेरिज बनाएर राखिदिएको छ क्या। कम्पेन्सेसनको इभेन्ट्सलाई हामीले हेर्ने हो भने सिंगल स्टेज टु एनेभलप बिडिङ प्रोसेसको GCC 50.1मा हेऱ्यो भने कम्पेन्सेसनको इभेन्ट्सको बारेमा क्लियरली डेपिक्ट गरेको छ कि कस्तो कस्तो केसमा चाहिँ कन्ट्र्याक्टरले कम्पेन्सेसन माग्न सक्छ या त्यस्ता कामहरू चाहिँ कम्पेन्सेसनको लागि चाहिँ क्लेम लाग्छ भन्ने विषय हेर्ने हो भने GCC 50.1लाई तिमीहरूले हेऱ्यौ भने त्यो कुरा देखिन्छ। पहिला GCC 50.1 को समरी हामी यो स्लाइडबाट पढौँ अनि त्यसपछि एकचोटि बिडिङ डकुमेन्टमा गएर एकचोटि फेरि हेरौँला है त कन्डिसन अफ कन्ट्र्याक्टले चाहिँ कसरी डेपिक्ट गर्छ भनेर। सो कन्ट्र्याक्टरको लागि कम्पेन्सेसनको इभेन्ट भनेको पहिलो भनेको डिलेड पोजेसन अफ साइट्स, यो मैले CMमा पनि भनेको छु। वर्क अर्डर दिएर चाहिँ साइटको पोजेस गराउने काम चाहिँ इम्प्लोयरको हो। यदि कन्ट्र्याक्टरले टाइमली चाहिँ आफ्नो साइट पोजेसन गर्न पाएन या इम्प्लोयरले टाइमली चाहिँ वर्क अर्डर दिएर तिमीले यो साइट अब तिम्रो भयो तिमी काम गर भनेर उसलाई चाहिँ जानकारी दिन सकेन या पोजेस गराउन सकेन भने त्यो कम्पेन्सेसनको इभेन्ट बन्न जान्छ। किन भन्दा उसले जति ढिला गर्छ त्यति नै उसले चाहिँ कम्पेन्सेसन गर्न सक्ने चाहिँ चान्सेस बढी हुने भयो क्या कन्ट्र्याक्टरले। किन मेटेरियल प्रोक्योर गरेर राखेको छ, सामान झार्न पाउँदैन, म्यान पावर हायर गरेर राखेको छ, उसलाई त्यत्तिकै वेज दिनु पर्यो, इक्विपमेन्ट मोबिलाइज गर्नको लागि उसले हायर गरिसकेको छ, इक्विपमेन्ट लगेर चाहिँ राख्न सकेन भनेपछि साइटै उसले आफ्नो चाहिँ अधीनमा नभइसकेपछि त उसले त्यहाँ मोबिलाइजै गर्न सकेन नि।
सो त्यसको कारणबाट चाहिँ कन्ट्र्याक्टरले कम्पेन्सेसन गर्न सक्ने हो। अर्को कम्पेन्सेसनको इभेन्ट के हुन सक्छ भने इम्प्लोयरलाई उसले कुनै क्ल्यारिफिकेसनको लागि ड्रइङ स्पेसिफिकेसन र इन्स्ट्रक्सन मागेको थियो। इम्प्लोयरले त्यो इन्स्ट्रक्सन अथवा ड्रइङको क्ल्यारिफिकेसन अथवा स्पेसिफिकेसनको चाहिँ डिटेल आउट दिन सकेन या टाइमले दिन सकेन भने जति दिनले ढिला गर्छ नि त्यति नै काम चाहिँ कन्ट्र्याक्टरको रोकिने हो। सो यस्ता कामहरू पनि कम्पेन्सेसनको लागि चाहिँ इभेन्टको रूपमा बस्न सक्छ। अर्को कन्ट्र्याक्टरले एक्जिक्युट गरेको काममा डिफेक्टै नभएको ठाउँमा पनि इम्प्लोयरले चाहिँ डिफेक्ट छ भनेर टेस्टिङ गराउन जायो। टेस्टिङ गर्यो, टेस्टिङबाट चाहिँ डिफेक्ट छैन भन्ने कुरा पुष्टि भयो भने त्यो टेस्ट गर्न लागेको बापतको चाहिँ रकम र समयको कम्पेन्सेसन चाहिँ कन्ट्र्याक्टरले माग्न सक्छ क्या। त्यो पनि भनेको कम्पेन्सेसनको इभेन्ट हो। इम्प्लोयरले अनरिजनेबली डिले गरिरहेछ सब कन्ट्र्याक्टरलाई अप्रुभ गर्नको लागि, मेटेरियल अप्रुभ गर्नको लागि, सेड्युल अप्रुभ गर्नको लागि, वर्क मेथोडोलोजीको अप्रुभ गर्नको लागि, जुन कुरामा चाहिँ अप्रुभल नलिकन कन्ट्र्याक्टरले काम गर्न सक्दैन त्यस्ता कामहरूमा चाहिँ इम्प्लोयरले यदि अनावश्यक रूपमा चाहिँ डिले गरिरहेछ भने पनि कम्पेन्सेसन लाग्छ। त्यस्तै अनफोर्सिएबल ग्राउन्ड कन्डिसन, हामीले सोचेको भन्दा ग्राउन्ड कन्डिसन्स फरक पर्यो, डेफरिङ साइट कन्डिसन भयो जसको कारणले गर्दाखेरि चाहिँ कन्ट्र्याक्टरले काम गर्नै सकिरहेको छैन, स्कोप अफ पिओक्यू चेन्ज हुने भयो, आइटम अफ वर्कमा भेरिएसन्सहरू हुने भयो, त्यस्तो कारणबाट पनि कम्पेन्सेसन हुन सक्छ। त्यस्तै त्यो प्रोजेक्टमा त्यो कन्ट्र्याक्टर मात्रै होइन कि अन्य अरू सानसानो कामको लागि कन्ट्र्याक्टरहरू पनि त मोबिलाइज भएको हुनसक्छ नि। या कुनै पब्लिक अथोरिटिजले चाहिँ भने पनि त्यसको कन्ट्र्याक्टरले माग्छ। जस्तै उसले चाहिँ एक्स्ट्रा वाइडनिङ गर्ने जिम्मेवारी कन्ट्र्याक्टरको हो तर पोल सार्ने जिम्मेवारी त उसको होइन। उसले पोल सार्नको लागि रकम बिहोर्न पर्ने कुराहरू या उसले गर्नुपर्ने काममा त पर्ला सहयोगीको हिसाबले, तर त्यसको क्लियरेन्स लिनको लागि त इम्प्लोयरले फेसिलिटेट गर्नु पर्यो नि। अब त्यो पब्लिक अथोरिटिजबाट यदि टाइमली डिसिजन्स आएन भने त उसले त्यो काम गर्न पाएन, तर त्यो चिज उसको लागि कम्पेन्सेसन हुनसक्छ। रुख काट्नु पर्ने रहेछ कतै, रुख काट्नको लागि क्लियरेन्स चाहिँ वन मन्त्रालयबाट लिनुपर्छ। अब त्यो वन मन्त्रालयबाट क्लियरेन्स लिने जिम्मेवारी क्लाइन्टको, काटिदिने काम कन्ट्र्याक्टरको होला तर क्लियरेन्स लिने काम त इम्प्लोयरको। अब इम्प्लोयरले टाइमली चाहिँ त्यो चिजहरू चाहिँ लिन सकेन भने अथवा पब्लिक अथोरिटीबाट टाइमली चाहिँ त्यो कुराहरूको बारेमा सर्टिफिकेट लिन सकेन या क्लियरेन्स लिन सकेन भने त त्यसको बर्डन त कन्ट्र्याक्टरलाई पर्ने भयो नि त। सो कन्ट्र्याक्टरले क्लेम गर्न सक्ने हो। एडभान्स पेमेन्टलाई चाहिँ डिले गर्यो भने जुन चाहिँ हामीले सुरुमा चाहिँ कन्ट्र्याक्ट एग्रिमेन्ट गर्ने बित्तिकै पाउने एडभान्स पेमेन्ट ग्यारेन्टीको अगेन्स्टमा पाउने जुन चाहिँ एडभान्स पेमेन्ट छ या पेस्कीको अमाउन्ट छ, त्यो पेस्कीको अमाउन्टलाई टाइमली चाहिँ यदि फर्निस गरेन भने उसलाई त्यसो गरे कम्पेन्सेसनको इभेन्ट लाग्छ। इम्प्लोयरको रिस्कको कारणले गर्दा, इम्प्लोयरको आफ्नो चाहिँ बजेटरी प्रोभिजनको कारणले गर्दा, इम्प्लोयरको आफ्नो आन्तरिक जोखिमको कारणले गर्दा त्यसको इफेक्ट कन्ट्र्याक्टरलाई देखिन्छ भने पनि त्यसको चाहिँ कम्पेन्सेसन कन्ट्र्याक्टरले गर्न सक्छ। ह्यान्डओभर गर्यो, ह्यान्डओभर गर्नलाई रेडी भएर बसेको छ, ह्यान्डओभर गर्ने क्रममा चाहिँ यदि टेकिङ ओभर सर्टिफिकेट नलिकन प्रोजेक्ट छोडेर जान पाउँदैन कन्ट्र्याक्टरले, हो त्यो टेकिङ ओभर सर्टिफिकेटमा चाहिँ इस्यु गर्नलाई डिले भयो भने पनि कम्पेन्सेसन लाग्छ। त्यस्तै भेरिएसन्सहरू, आइटमको भेरिएसन्स हुनसक्छ, क्वान्टिटीको भेरिएसन्स हुनसक्छ, त्यो भेरिएसन्स टाइमली अप्रुभ भएन भने पनि कम्पेन्सेसनको इभेन्ट हुनसक्छ। सो इनफ्याक्ट कम्पेन्सेसनको इभेन्ट्सहरू चाहिँ स्ट्यान्डर्ड बिडिङ डकुमेन्टले जेनरल कन्डिसन अफ कन्ट्र्याक्टमा चाहिँ डेपिक गरेको विषयहरू छ। ती विषयहरूमा जिसिसीको क्लज 50.1 हेऱ्यौँ भने हामीले के देख्छौँ भने कम्पेन्सेसन कस्तो कस्तो कारणबाट कम्पेन्सेसन हुनसक्छ, कस्तो कस्तो कारण भयो भने कन्ट्र्याक्टरले कम्पेन्सेसन गर्न सक्छ या माग्न सक्छ भन्ने विषय चाहिँ जिसिसीको क्लज 50.1 ले चाहिँ डेपिक गरेको छ। मैले यसलाई यतिकै छोडेर एकचोटि चाहिँ जिसिसीको क्लज देखाउन चाहे साथीहरूलाई। 1:E को बिडिङ डकुमेन्ट सबैजनासँग छँदैछ, त्यसको जिसिसीको क्लज 50.1 एकचोटि पल्टाएर हेर त। त्यो 50.1 को जिसिसीको क्लजमा चाहिँ कम्पेन्सेसनको इभेन्टको बारेमा चाहिँ क्लियरली डिपिक्ट गरेको छ। 50.1 को सिधै जिसिसीमा जाउँ, यो 1:E को डकुमेन्ट, 1:E को यो डकुमेन्टको
50.1 मा कम्पेन्सेसनको कुरा गरेको छ भनेको छ जीसीसी मा। तिमीले हेरेर छौ के बिल्डिङ डकुमेन्ट छ हैन आफूसँग? छ है? ल जीसीसी को क्लज 50 ले कम्पेन्सेसनको इभेन्टको बारेमा कुरा गर्छ र 50.1 ले चाहिँ कस्तो कस्तो अवस्था भयो भने कम्पेन्सेसन गर्न पाइन्छ भन्ने कुराको बारेमा चाहिँ क्लियर गराएछ। यो जीसीसी को क्लज 50 लाई हाइलाइट गर है तिमीहरूले, किनभने एक्जामको पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ। कस्तो कस्तो काममा चाहिँ अथवा कस्तो कस्तो कन्डिसन भयो भने कम्पेन्सेसनको इभेन्ट बन्छ भन्ने कुराको लागि चाहिँ उसले भनेको छ है। सो 50.1 को क्लजलाई हेर्ने भने यतिका धेरै चाहिँ कारणहरू छ जसको कारणबाट कन्ट्र्याक्टरले कम्पेन्सेसन माग्न सक्छ। यी कारणहरू यसकै चाहिँ हामीले सर्ट फर्ममा चाहिँ त्यहाँ पढाएको छौँ है। सो यो क्लजलाई चाहिँ सम्झिराख्नु पर्यो 50.1 को। अब एक्जाममा चाहिँ कम्पेन्सेसनको इभेन्टहरू कसरी बन्छ या कम्पेन्सेसनको इभेन्ट हुनको लागि के हुनुपर्छ भनेर सोधेको केसमा थ्योरिटिकली यो भयो भने कम्पेन्सेसनको इभेन्ट हुनसक्छ भनेर लेख्ने सँगसँगै चाहिँ नेपालको कन्डिसन्समा स्ट्यान्डर्ड बिडिङ डकुमेन्टको सिंगल स्टेज टु एन्भेलपको बिडिङ प्रोसेसको चाहिँ जीसीसीको 50.1 अनुसार भनेर लेख्यो भने चाहिँ अझ बेटर साउन्ड गर्छ कि अझ धेरै बुझ्या रहेछ यसले भन्ने कुरा चाहिँ बुझाउनलाई सजिलो हुन्छ है। ल जाउँ डिलेकै अगाडि बढाउँदैछौँ है। अब कम्पेन्सेसनको इभेन्टको जानकारी भइसकेपछि हामीले डिलेलाई कसरी एनालाइसिस गर्छौँ भन्ने कुराको लागि यो तीनवटा एक्जाम्पल्स हेरौँ, यसबाट धेरै कुराहरू बुझिन्छ। अब प्रोजेक्टमा डिले हुन्छ भन्ने विषयमा भयो हैन। वर्क प्रोग्रेसमा भएको डिले चाहिँ कस्तो अवस्थामा कन्ट्र्याक्टरलाई लिक्विडिटी ड्यामेज तिराउनु पर्छ, कस्तो अवस्थामा चाहिँ इम्प्लोयरले नन कम्पेन्सेबल डिलेको रूपमा एक्सटेन्सन अफ टाइम दिन सक्छ भन्ने विषय हेर्नु पर्यो। यसको लागि साधारण एउटा एक्जाम्पल लिउँ कि हामीसँग तीनवटा एक्टिभिटिज भएको एउटा ओरिजिनल प्रोग्राम छ, यो 1 नम्बरको, जसमा एबीसी भन्ने तीनटा एक्टिभिटिजहरू छन्। ए भन्ने एक्टिभिटिजको लागि 4 हप्ता हामीले प्लान गरेका छौँ या कन्ट्र्याक्टरले प्लान गरेका छ। एक्चुअली कन्ट्र्याक्टरले प्लान गरिसकेपछि त्यसको अप्रुभल क्लायन्टले दिने भयो हैन। एक्टिभिटी बी को लागि 3 हप्ता भनेर प्लान गरेको छ र एक्टिभिटी सी को लागि 5 हप्ता भनेर टोटल यो ओरिजिनल प्रोग्राम चाहिँ 12 हप्ताको लागि प्लान गर्छ। अब यसको एक्चुअल प्रोग्रेस भयो। यसको एक्चुअल प्रोग्रेसलाई मेजर गर्ने क्रममा चाहिँ हामीले के देख्यौँ भने एक्टिभिटी ए भन्ने 4 हप्तै लागेको छ, 4 हप्तामा सकिएको छ। त्यसपछि एक्टिभिटी बी को लागि 3 हप्तै लागेको छ, फिनिश टु स्टार्ट रिलेसनसिपमा छ, यो पनि त्यहीबाट सुरु भएर त्यही सकिएको छ। तर एक्टिभिटी सी एक्जिक्युट गर्ने क्रममा कन्ट्र्याक्टरले आफ्नो कारणले गर्दा डिले भयो। उसले गर्न सकेन टाइममा, हायर गरेर लिएर आउन सकेन, या उसले इन्स्ट्रक्सनलाई टेरेन, या ऊ अन्त्य काम गर्न गयो र 2 हप्ता डिले गर्यो। यी यावत कुराहरू जुन कारणबाट चाहिँ कन्ट्र्याक्टरले आफ्नो फङ्सन राम्रोसँग नगरेका कारणले डिले भयो, त्यो कारणले गर्दा चाहिँ एक्टिभिटी सी 5 हप्तामा सकिन पर्ने कुरा चाहिँ 2 हप्ता लम्बियो D1मा। यो चाहिँ कन्ट्र्याक्टरले गरेको डिलेको कुरा, यो यसमा बिचमा काम भएन। तर एक्टिभिटी सी सकिनलाई त नर्मल वर्किङ सेड्युल अनुसार 5 हप्ता त लाग्छ नै। सो उसले 1 2 3 4 5 गरेर यो 2 हप्ता काम नगरेको बाबत प्रोजेक्टको ड्युरेसन 12 हप्ताबाट लम्बिएर 14 हप्तामा पुग्यो। अब यदि कन्ट्र्याक्टरको कारणले गर्दा डिले भएको हो भने कन्ट्र्याक्टरलाई हामीले लिक्विडिटी ड्यामेज दिलाउनु पर्छ। लिक्विडिटी ड्यामेज भनेको के हो त भन्दा डिले ड्यामेज हो। लिक्विडिटी ड्यामेज भनेको कन्ट्र्याक्ट चाहिँ इन्टेन्डेड कम्प्लिसन टाइममा कन्ट्र्याक्टर डिफल्ट भएको कारणले गर्दा प्रोजेक्टको ड्युरेसन कन्ट्र्याक्टरको कारणले गर्दा लम्बिन गयो भने जति दिनले लम्बिन्छ प्रत्येक दिन हामीले उसलाई लिक्विडिटी ड्यामेज तिराउनु पर्छ। र लिक्विडिटी ड्यामेजको भ्यालु कति हुन्छ भन त कसैले? कति हो लिक्विडिटी ड्यामेज भनेको? व्हाट इज द भ्यालु अफ लिक्विडिटी ड्यामेज? कसले भन्ने ल भन त? कति 2%
ल बर्बाद गर्यो यार 2% भन्न थाल्यो अब 0.05% अफ कन्ट्र्याक्ट प्राइस पर डे होइन त्यो कति म्याक्सिमम कति पर्सेन्टसम्म हामी तिराउँछौँ त्यो पैसा बिर्सियो सर बिर्सियो त्यस्तो बिर्सिनु भएन नि त यार लिक्विडिटी ड्यामेज भनेको उसलाई 0.05% अफ कन्ट्र्याक्ट प्राइस तिराउँछौँ त्यो म्याक्सिमम 10% नपुगेसम्म तिराउँछौँ 10% पुगेपछि उसलाई कन्ट्र्याक्ट तोडिदिन्छौँ है त्यो भनेको लिक्विडिटी ड्यामेजको कुरा भयो होइन खालि बुझ्नुपर्ने कुरा यसमा के छ भने नि 12 हप्ताको ओरिजिनल प्रोग्राममा यदि कन्ट्र्याक्टरले आफ्नो कारणबाट डिले गर्छ भने त्यो डिलेको जिम्मेवारी ऊ स्वयं हुन्छ उसले गरेको कारणले गर्दा डिले भयो र त्यो डिले बापतको चाहिँ टाइम त थपिन्छ तर टाइम थपे तापनि उसलाई डिले ड्यामेज चाहिँ तिराउँछ इम्प्लोयरले भन्ने कुरा हो भने यदि त्यही विषय चाहिँ यही ओरिजिनल प्रोग्राममा चाहिँ त्यस्तै गरेर 2 दिनै समय लाग्यो डिलेको तर यो डिले चाहिँ कन्ट्र्याक्टरको कारणबाट नभएर इम्प्लोयरको कारणबाट इम्प्लोयरले टाइमली इन्स्ट्रक्सन दिन नसकेको कारणले इम्प्लोयरले टाइमली चाहिँ अप्रुभल दिन नसकेको कारणबाट कन्ट्र्याक्टरको आफ्नो कारणबाट नभइकन इम्प्लोयरको कारणबाट भएको हो भने इम्प्लोयरको आफ्नो कारणले भएको कामको लागि त उसले लिक्विडिटी ड्यामेज त तिराउँदैन कन्ट्र्याक्टरले तर यो 2 हप्ता उसले डिले गरेको कारणले गर्दा यो 2 हप्ता टाइम चाहिँ एक्सटेन्सन हुन्छ नि त्यो एक्सटेन्सन अफ टाइम चाहिँ एक्सक्युजेबल डिलेको रूपमा कन्ट्र्याक्टरलाई जान्छ भनेर बुझ्नु पर्यो क्या सो वर्क प्रोग्रेसमा भएको डिलेलाई हामीले एनालाइसिस गरेर हेर्ने हो भने कस्तो केसमा लिक्विडिटी ड्यामेज तिराउनुपर्छ कन्ट्र्याक्टरलाई कस्तो केसमा चाहिँ क्लाइन्टले अथवा इम्प्लोयरले एक्सटेन्सन अफ टाइम दिन सक्छ भन्ने कुरा हेर्ने हो भने कन्ट्र्याक्टरको आफ्नो जिम्मेवारीको कारणले उसको नेग्लिजेन्सको कारणले या उसले चाहिँ टाइमली पर्फर्म नगरेको कारणले गर्दा डिले हुन्छ भने चाहिँ उसलाई लिक्विडिटी ड्यामेज तिराउनु पर्यो म्याथ थप गरे पनि उसलाई पूर्व निर्धारित क्षतिपूर्ति नतिराइकन म्याथ अफ गर्न मिलेन लिक्विडिटी ड्यामेज नतिराइकन भने यदि इम्प्लोयरले चाहिँ इम्प्लोयरको कारणबाट या इम्प्लोयरले डिले गरेको हो भने चाहिँ त्यति डिले बराबरको टाइम चाहिँ एक्सटेन्सन अफ टाइम चाहिँ कन्ट्र्याक्टरलाई दिनुपर्छ भन्ने विषय चाहिँ डिले इन प्रोग्रेसको हकमा देखिन्छ है अब यस्तै खालको अर्को एउटा चिज पनि हेरौँ कहिलेकाहीँ दुईटा डिले सँगै भइदिन्छ इम्प्लोयरले गर्ने डिले र कन्ट्र्याक्टरले गर्ने डिले चाहिँ एकैचोटि पर्यो भने कस्तो अवस्थामा के हुन्छ भन्ने कुरा हेरौँ त्यो अघिको जस्तै तीनवटै एक्टिभिटी राखेर हामीले 12 हप्ताको प्रोजेक्ट सेड्युल गरौँ 12 हप्ताको प्रोजेक्ट सेड्युल गर्ने क्रममा चाहिँ एक्चुअल प्रोग्रेसमा के देखियो भन्दा एक्टिभिटी ए सञ्चालन गर्नलाई 4 हप्ता लाग्नुपर्ने ठाउँमा 2 हप्ता चाहिँ कन्ट्र्याक्टरको कारणले डिले भयो र 4 हप्ताको काम चाहिँ 6 हप्ता लागेर हामीले यहाँ सकायौँ एक्टिभिटी एलाई त्यसपछि एक्टिभिटी बी को लागि 3 हप्ता भनेको 3 हप्ता सञ्चालन भयो तर अलिकति शिफ्ट भयो यहाँबाट सुरु हुनुपर्ने यहाँबाट सुरु भयो र एक्टिभिटी सी सञ्चालन गर्ने क्रममा इम्प्लोयरले 1 हप्ता डिले गर्यो अप्रुभल दिनको लागि या इन्स्ट्रक्सन दिनको लागि भने 5 हप्तामा सकिनुपर्ने एक्टिभिटी सी को ड्युरेसन 6 हप्ता लाग्यो यसरी ओभरअलमा यहाँ 2 हप्ता डिले भयो कन्ट्र्याक्टरको कारणले गर्दा र यहाँ चाहिँ 1 हप्ता डिले भयो इम्प्लोयरको कारणले गर्दा जम्मा टोटलमा 3 हप्ता डिले भयो जसको कारणले चाहिँ प्रोजेक्ट 12 हप्तामा सकिनुपर्ने प्रोजेक्ट चाहिँ 15 हप्तामा पुग्यो अब प्रोजेक्ट त 15 हप्तामा पुगे पनि यहाँ त विभिन्न कारणबाट डिले भएको छ सो यहाँ डिलेको एनालाइसिस गरेर हेर्दाखेरि के देखियो भने कन्ट्र्याक्टरले D1 अर्थात् 2 हप्ता डिले आफ्नो कारणले गर्यो भने इम्प्लोयरले D2 अर्थात् आफ्नो कारणले 1 हप्ता डिले गर्यो सो इट्स क्वाइट इन्ट्रेस्टिङ अब इम्प्लोयरले गरेको डिलेको हकमा थपिने 1 हप्ता चाहिँ एक्सटेन्सन अफ टाइम हुने भयो भने कन्ट्र्याक्टरको 2 दिनको डिलेको कारणले गर्दा म्याथ थप हुन्छ भने त्यो चाहिँ लिक्विडिटी ड्यामेज उसले तिराउनु पर्यो प्रोभाइडेड दैट यो बिचको पिरियडमा उसले 12 हप्ता भित्रै प्रोजेक्ट सकाउँछु भन्यो भने उसले एसेलरेसनको लागि प्रस्ताव गर्यो भने उसले गर्न सक्ला तर द्याट्स अ डिफरेन्ट थिङ उसले एसेलरेसन गरेर प्रोजेक्टलाई क्र्यास गरेर टाइमली सकाउँछु भनेर पनि भन्न सक्छ तर त्यो गर्दा एक्स्ट्रा कस्ट बर्डन हुन्छ त्यो एक्स्ट्रा कस्ट बर्डन चाहिँ इम्प्लोयरले बेहोर्छु भन्ने छ भने त समस्या भएन तर इन आइडियल कन्डिसन इन जेनरल कन्डिसन हामीले के हेर्न सक्छौँ भने कन्ट्र्याक्टरले गरेको डिफल्ट डिले
लिक्विडिटी ड्यामेजमा परिणत हुन्छ भने इम्प्लोयरले गरेको डिफल्ट डिले चाहिँ एक्सटेन्सन अफ टाइमको प्रोभिजनमा परिणत हुन्छ। सो यस्तो पनि हुनसक्छ भने कहिलेकाहीँ क्रिटिकल पाथमा परेको डिलेको हकमा पो प्रोजेक्ट ड्युरेसनलाई असर गर्छ र क्रिटिकल पाथलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने हुन्छ त, तर नन क्रिटिकल पाथमा भएको डिलेलाई चाहिँ के गर्ने त भन्ने पनि प्रश्न आउन सक्छ हैन। अर्को एक्जाम्पल हेरौँ, डिले इन नन क्रिटिकल पाथ्स। यसमा एबिसी भन्ने तीनटा एक्टिभिटीलाई चाहिँ क्रिटिकल पाथ बनेको छ, जसको कारणले प्रोजेक्टको ड्युरेसन चाहिँ 12 हप्ता निश्चित छ, निर्धारित गरेको छ। तर त्यसमा डिइएफ भन्ने त्यस्ता एक्टिभिटिजहरू पनि छन् जुन चाहिँ नन क्रिटिकल छ। एक्टिभिटी एबिसी क्रिटिकल भएको कारणले यसलाई कन्ट्रोल गर्नुभयो, 12 हप्तामा प्रोजेक्ट सकिन्छ भन्यौँ। तर प्रोजेक्ट एक्जिक्युसन गर्ने क्रममा चाहिँ एक्टिभिटी ई जुन चाहिँ नन क्रिटिकल एक्टिभिटिज हो त्यसमा चाहिँ इम्प्लोयरले 1 हप्ता डिले गर्यो भने यो 1 हप्ता डिलेको कारणले गर्दा यो एक्टिभिटी डिइएफ को नन क्रिटिकल पाथमा भएको ड्युरेसन चाहिँ 2 + 3 5 5 + 4 9 दिनबाट बढेर 10 दिन पुग्छ। तर 10 दिन पुग्छ भन्दैमा यो कारणले गर्दा चाहिँ यदि क्रिटिकल पाथमा कुनै चेन्जेस आउँदैन भने प्रोजेक्टको ओभरअल डिलेमा यसमा गरेको डिलेको कारणले केही पनि फरक परेन, किनभने नन क्रिटिकल पाथमा हामीसँग फ्लोट हुन्छ। फ्लोट भएको कारणले गर्दाखेरि क्रिटिकल पाथ भन्दा यो जति नै डिले गरे पनि डिले हुँदैन, अनलेस एन्ड अन्टिल यसले चाहिँ क्रिटिकल पाथलाई असर गर्दैन तबसम्म यसलाई चाहिँ हामीले डिले गर्न सक्छौँ। सो नन क्रिटिकल पाथमा भएको डिले एक्सक्युजेबल पनि हुँदैन, नन एक्सक्युजेबल पनि हुँदैन, त्यो डिले कम्पेन्सेट पनि गर्न सकिन्न। सो त्यो डिले नै होइन भन्ने रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। सो यसरी हेर्दाखेरि 3 किसिमको डिलेलाई हामीले बार चार्टबाट अथवा चाहिँ यही भोलि पर्सि जाने चाहिँ काम गर्ने क्रममा एमएस प्रोजेक्टमा या प्राइमभेरामा पनि हेर्न सकिन्छ। डिले एनालाइसिस वास्तवमा एकदमै इम्पोर्टेन्ट विषय पनि हो टाइम थप्नको लागि या कस्ट एक्सटेन्सन गर्नको लागि। सो बेसिकली 3वटा कारण हामीले खुलायौँ जसमा चाहिँ सेड्युल अनुसारले कसरी डिलेलाई एनालाइसिस गर्न सक्छ त भन्ने विषयमा। एउटा चाहिँ लिक्विडेट ड्यामेज र एक्सटेन्सन अफ टाइमको अवस्था कस्तो बेलामा दिइन्छ, त्यसैगरी सँगै 2टा डिले भयो, इम्प्लोयर र कन्ट्र्याक्टरले दिएको कुरामा पनि एक्सटेन्सन अफ टाइम कुन कारणबाट हुन्छ र लिक्विडेट ड्यामेज कुन कारणबाट हुन्छ, र त्यसैगरी नन क्रिटिकल पाथमा परेको एक्टिभिटिजलाई डिले भयो भने त्यसको कम्पेन्सेसन गर्ने कि नगर्ने भन्ने विषयहरू चाहिँ 3वटा कुराहरू हो। सो यसको आधारमा हामीले डिलेका कुराहरू चाहिँ हेर्न सक्छौँ। अब एक्सटेन्सन अफ टाइमको प्रोभिजनको हकमा चाहिँ अघि नै हामीले त्यहाँ हेऱ्यौँ कम्पेन्सेसनको इभेन्ट। अब कम्पेन्सेसनको इभेन्ट जस्तै एक्सटेन्सन अफ टाइमको कुरा चाहिँ पिपिए र पिपिआरले कसरी प्रोभिजन गरेको छ त भन्ने कुरा हेर्ने हो भने कन्ट्र्याक्टरले इन्टेन्डेड प्रोजेक्ट कम्प्लिसन टाइम सकिनु एटलिस्ट 21 दिन अगाडि इम्प्लोयरलाई नोटिफिकेसन दिन्छ कि अब यो टाइमभित्र प्रोजेक्ट सकिँदैन, त्यो हुनाले एक्सटेन्सन अफ टाइम चाहिन्छ भनेर उसले भन्छ। इम्प्लोयरले एक्सटेन्सन अफ टाइम दिनु पर्ने कि नपर्ने भन्ने विषयको लागि चाहिँ छलफल गर्छ, उसले एनालाइसिस गर्छ। र अहिलेसम्म हामीले के हेर्छौँ भने डिले छ नि त्यसलाई एक्सक्युजेबल भयो कि नन एक्सक्युजेबल भयो कि कम्पेन्सेबल छ कि नन कम्पेन्सेबल छ कि भन्ने विषयमा मौखिक बोलेर हुँदैन है साथीहरू। डे 1बाटै कन्ट्र्याक्टको एभ्री रेकर्डहरू हामीले डकुमेन्टेसन नगरिकन त्यो कसको कारणबाट डिले भयो, प्रोडक्टिभिटी इन्हान्स नभएको कारणले गर्दा डिले भयो कि इम्प्लोयर डिफल्ट भएको कारणले डिले भयो कि कन्ट्र्याक्टर आफ्नो पर्फर्मेन्स राम्रो नगरेको कारणले डिले भयो कि थर्ड पार्टीको इन्टरफेरेन्सको कारणले गर्दा डिले भयो कि भन्ने कुराको लागि हामीले जुन बेला चाहिन्छ त्यो बेला एनालाइसिस गरेर पाउँदैनौँ है। त्यही भएर डेली रेकर्ड हामीले एकदमै जेन्युन हिसाबले राख्न जरुरी छ। कन्ट्र्याक्टरले भन्न सक्छ मेरो मान्छे थिए, मान्छेले काम गर्न सकेनन्, तर त्यो चिज त रेकर्डमा देखिनु पर्यो नि, डेली साइट प्रोग्रेस कति भएको थियो त। मौखिक बोलेर डिले पाइँदैन क्या। सो हरेक टाइम एक्सटेन्सन गर्नको लागि डिलेको एनालाइसिस गर्नुपर्छ। डिलेको एनालाइसिसमा कन्ट्र्याक्टिङ पार्टी दुवैले आइदर द इम्प्लोयर होस् अथवा कन्ट्र्याक्टर होस् उसको हरेकको कुराहरू चाहिँ डिफाइन हुन्छ। सो इच एन्ड एभ्री डे हामीले चाहिँ डेटाहरू कलेक्सन गर्नुपर्छ। सो साइटमा बस्ने इन्जिनियरको काम लाइन लेभल मात्रै दिने होइन कि कन्ट्र्याक्टरले कति मोबिलाइज गर्यो मान्छे, आज कति काम गर्यो, दैनिक रेट अफ प्रोडक्सन कति भइरहेछ,
उसले पर्याप्त मात्रामा चाहिँ कामको प्रोडक्टिभिटी इन्हान्स गरिरहेछ कि छैन, मेटेरियल टाइमली प्रोक्योर गरेर लिएर आयो कि लिएर आएन, लगायतका धेरै कुराहरूमा चाहिँ साइट इन्जिनियरले चनाखो भएर हेर्नुपर्छ। सो डिलेको एनालाइसिस गर्ने भन्ने विषयमा त्यति सजिलो छैन क्या। हामीले सोचे अनुसारको तिमीले ढिला गरिरहेछौ तिमीलाई टाइम दिन्छु भने जस्तो हुँदैन, एभिडेन्सले ब्याकअप हुनु पर्यो। सो एभ्री डेको रेकर्डलाई हामीले चाहिँ जम्मा गरेर क्युमुलेटिभली डिलेको एनालाइसिस गर्न सक्छौँ। अब नेपालमा पब्लिक प्रोक्योरमेन्ट एक्ट र रेगुलेसनको आधारमा हेर्ने हो भने प्रोजेक्टको ड्युरेसनलाई चाहिँ कति थप्न सकिन्छ भनेर हेर्दाखेरि चाहिँ प्रोजेक्टको निर्धारित इन्टेन्डेड कम्प्लिसन डेट जति छ त्यसको 25% टाइमसम्म चाहिँ प्रोजेक्ट म्यानेजरले थप्न सक्छ। मानौँ 1 वर्षको प्रोजेक्ट छ भने त्यो 1 वर्षको प्रोजेक्टलाई म्याथअप गर्नु पर्यो भने प्रोजेक्ट म्यानेजरले 25% सम्म सक्छ, अर्थात् एक्स्ट्रा 3 महिना थप्न सक्छ। त्यसै गरी डिपार्टमेन्टको हेड, प्रोजेक्ट म्यानेजरको पनि डिपार्टमेन्ट हो, त्यो डिपार्टमेन्टको हेड विभागको प्रमुखले चाहिँ इन्टेन्डेड कम्प्लिसन टाइमको 50% सम्म मात्रै म्याथअप गर्न सक्छ। अर्थात् 1 वर्षको प्रोजेक्ट हो भने 6 महिनाभन्दा बढी म्याथअप हुँदैन भन्ने कुरा देखिसक्यो। भने अलि अगाडि हामीले हेर्ने हो भने नेपालमा जति पनि रुग्ण प्रोजेक्टहरू थिए, सिक प्रोजेक्टहरू, तिनीहरूलाई चाहिँ टाइमली सम्पन्न गर्न चाहिँ सकिएन। त्यही कारणले तिनीहरू त्यत्तिकै बिचमा चाहिँ अलपत्र बसेका थिए। तिनीहरूलाई 1 महिना 1 वर्षको एक्स्ट्रा टाइम दिएर चाहिँ प्रोजेक्ट कम्प्लिसन गर्नको लागि टाइम दिएको थियो। यो पनि एक्सटेन्सन अफ टाइमको प्रोभिजनभित्र पर्छ भनेर राखेको। सो अब एक्सटेन्सन अफ टाइमको कन्सिक्वेन्सेसलाई चाहिँ हटाउनको लागि टाइम नदिकन यदि टाइमभन्दा अगावै पनि कन्ट्र्याक्टरले चाहिँ काम सघाउन सक्छ कि भन्ने कुराको लागि इम्प्लोयरले प्रोजेक्टलाई क्रास गर भनेर कन्ट्र्याक्टरलाई प्रस्ताव पेश गर भनेर रिक्वेस्ट गर्न सक्छ क्या। कन्ट्र्याक्टरले प्रोजेक्ट एसेलरेट गर्छु म, तर एसेलरेट गरे बाबतको मलाई एक्स्ट्रा कस्ट चाहिँ बर्डन हुन्छ भन्यो भने त्यो एक्स्ट्रा कस्ट यदि इम्प्लोयरले दिन चाहने अवस्थामा या दिन सक्ने अवस्थामा दियो भने त्यति बेला एसेलरेसन गर्न सक्ने अवस्था पनि हुनसक्छ। त्यो एसेलरेसन गर्दाखेरि चाहिँ प्रोजेक्टको टाइम एक्सटेन्सन नगरिकन निर्धारित जुन इनिसियल कम्प्लिसन टाइम अथवा इन्टेन्डेड कम्प्लिसन टाइम हामीले सोचेको थियौँ त्यही टाइमभित्र चाहिँ प्रोजेक्टको एक्टिभिटी सकाउनको लागि कन्ट्र्याक्टरलाई एक्स्ट्रा मनी चाहिँ दिनु पर्यो, किनभने क्रासिङ गर्ने भनेपछि एक्स्ट्रा कस्ट खर्च हुन्छ। सो यदि एक्स्ट्रा कस्ट चाहिँ इम्प्लोयरले बिहोर्छु म, तिमी काम गर भनेर एक्सेप्ट चाहिँ कन्ट्र्याक्टरले गर्यो भने एक्सटेन्सन अफ टाइमै नदिकन पनि जुन ओरिजिनल इन्टेन्डेड कम्प्लिसन टाइम थियो प्रोजेक्ट सकाउनको लागि त्यति समयभित्र कन्ट्र्याक्टरले सकाउन सक्छ। सो त्यो भनेको चाहिँ एक्सटेन्सन अफ टाइमको क्लजेससँग रिलेटेड कुरा हो। अब एक्सटेन्सन अफ टाइमको क्लजेससँग रिलेटेड कुराहरूको हकमा चाहिँ बिडिङ डकुमेन्टले के भन्छ एकचोटि त्यसलाई चेक गरौँ है त। बिडिङ डकुमेन्टमा चाहिँ एक्सटेन्सन अफ टाइमको विषय के लेखेको छ त भन्दाखेरि यदि हामीले एक्सटेन्सन अफ टाइम दिने हो भने त्यो के विषय हुन्छ र कस्तो अवस्थामा एक्सटेन्सन अफ टाइम दिनुपर्छ त्यसको लागि हेरौँ। टाइम कन्ट्रोलमा जाउँ। टाइम कन्ट्रोल भित्र है स्टाफ एन्ड लेबर, सीमा टाइम कन्ट्रोल कस्ट कन्ट्रोल, आफ्टर देन टाइम कन्ट्रोल। कहाँ गयो त टाइम कन्ट्रोल? फिनिसिङ अफ कन्ट्र्याक्ट आइसक्यो त। जीसीसी को क्लज 35 लाई हेऱ्यो भने एक्सटेन्सन अफ टाइम और एक्सटेन्सन अफ द इन्टेन्डेड कम्प्लिसन टाइम र एसेलरेसनको दुईटा क्लज सँगै छ, जसमा चाहिँ प्रोजेक्ट म्यानेजरलाई कन्ट्र्याक्टरले एटलिस्ट 21 डेज प्रायर टु कम्प्लिसन डेटमा उसले जानकारी दिन्छ टाइम अब एक्सटेन्सन गर्नुपर्छ, नत्र भने प्रोजेक्टको एक्टिभिटिज मैले क्लोज आउट गर्न सक्दिनँ भनेर। त्यो क्लोज आउट गर्न सक्दिनँ भन्ने कुराको लागि चाहिँ एक्सटेन्सन अफ टाइमको लागि प्रोजेक्ट म्यानेजरले डिलेको एनालाइसिस गर्छ। डिलेको एनालाइसिसको आधारमा चाहिँ त्यो एक्सटेन्सन अफ टाइम दिने हो कि लिक्विडेटेड ड्यामेज तिराएर एक्सटेन्सन गर्ने हो कि कम्पेन्सेबल सहितको चाहिँ टाइम एक्सटेन्सन गर्ने हो कि या नन कम्पेन्सेबल सहितको चाहिँ टाइम एक्सटेन्सन गर्ने, त्यसको बारेमा चाहिँ प्रोजेक्ट म्यानेजरले डिसाइड गर्छ। इम्प्लोयरले कन्ट्र्याक्टरलाई इन्टेन्डेड कम्प्लिसन टाइमभन्दा प्रायरै
प्रोजेक्ट सकाउनको लागि एसोलरेसन गर्ने भनेर चाहिँ प्रस्ताव पेश गर भनेर भन्न सक्छ। तर एसोलरेसन गर्नको लागि चाहिँ एक्स्ट्रा कस्ट नदिकन कन्ट्र्याक्टरलाई एसोलरेट गर्न चाहँदैन। यदि एक्स्ट्रा कस्ट चाहिँ कन्ट्र्याक्टरलाई एसोलरेसन गर्नको लागि चाहिँ ल्युक्रेटिभ छ भने उसले एसोलरेसन गर्न सक्छ। सो एसोलरेसनको क्लजले चाहिँ के भन्छ भने इन्टेन्डेड कम्प्लिसन डेट भन्दा अगाडि नै चाहिँ प्रोजेक्टलाई प्याकअप गर्नलाई एक्जिक्युट गर्नको लागि या सकाउनको लागि गर्न सकिने प्रावधान हो। सो जेसिसीको क्लजको 35 र 35.1 र 2 ले के भन्छ भने इन्टेन्डेड कम्प्लिसन टाइममा एक्सटेन्सन गर्नु पर्यो भन्ने क्लजेसहरू के छ जुन अघि भर्खर थ्योरी पढ्यौँ। र त्यसै गरी चाहिँ एसोलरेसन गर्नु पर्यो भने चाहिँ क्लजेस 36 हो भन्ने कुरा बुझ्नु पर्यो। सो यो दुईटा क्लज चाहिँ एक्सटेन्सन अफ टाइमसँग रिलेटेड विषयका कुराहरू हो। ल यहाँसम्म केही छ भन त। छैन सर। ल त्यो 1:2 को त्यो बिडिङ डकुमेन्ट चाहिँ तिमीहरूले नै पढ्नु पर्यो है।